च्याप्टर फर्स्ट अन्तर्गत इन्ट्रोडक्सन अथवा कन्सेप्ट, क्यारेक्टर, इम्पोर्टेन्स अफ द स्ट्राटेजिक म्यानेजमेन्टको बारेमा डिस्कसन गर्दैछौँ। स्ट्राटेजिक म्यानेजमेन्ट तपाईहरुको लागि सुन्नको लागि र पढ्नको लागि पनि नयाँ टपिक्स त होइन, तर पनि हामी जनरल म्यानेजमेन्ट अथवा अपरेसनल म्यानेजमेन्ट हैन, एप्लाइड म्यानेजमेन्ट जस्ता अरु म्यानेजमेन्टको एस्पेक्टसँग जति कन्सेप्ट क्लियर छ त्यति चाहिँ यो स्ट्राटेजिक म्यानेजमेन्टसँग कन्सेप्चुअल्ली अथवा एकाडेमिकल्ली हामी त्यति धेरै अवेयर नहुन पनि सक्छौं हैन। भन्दाखेरि सुन्दाखेरि स्ट्राटेजिक त भन्छौं, बट इन एक्ज्याक्ट व्हाट इज द स्ट्राटेजी है, त्यो चाहिँ अलिकति डिलेममा एउटा कन्फ्युजन हामी सबैमा हुन्छ र हामी यही विषयमा अब डिस्कसन गर्दै छौं। एउटा तर यदि स्ट्राटेजिक प्लानिङ मात्रै हो भने किन हामीले यसलाई यति धेरै इम्फेसिस गरिराखेका छौं, किन यति धेरै फोकस गरिराखेका छौं र यसलाई हामी जनरल प्लानिङ मात्रै भनेर किन पढिराखेका छैनौं त? यो चाहिँ एउटा इम्पोर्टेन्ट इश्यूज हो है। स्ट्राटेजिक जनरल प्लानिङ होइन। स्ट्राटेजिक भनेको एउटा अनसर्टेन सिचुएसनमा अनगोइङ अर्गनाइजेसनको स्ट्रक्चरमा अथवा अर्गनाइजेसनको अनगोइङ कल्चरमा गरिने प्लानिङ हो, जसले अर्गनाइजेसन्सलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउँछ है। जस्तै स्ट्राटेजिक म्यानेजमेन्ट र अपरेसनल म्यानेजमेन्ट भन्ने दुईवटा म्यानेजमेन्ट चाहिँ हामीले जनरली अर्गनाइजेसनमा प्र्याक्टिस गरिराखेका हुन्छौँ। अपरेसनल म्यानेजमेन्ट भनेको रुटिन म्यानेजमेन्ट हो, डे टु डे म्यानेजमेन्ट हो है। तर स्ट्राटेजिक म्यानेजमेन्ट भनेको अनसर्टेन म्यानेजमेन्ट हो है, एम्बिग्युअस म्यानेजमेन्ट हो। त्यस्तै हामीले अपरेसनल म्यानेजमेन्टलाई चाहिँ सर्ट टर्म इम्प्लिकेसन्स हैन, अर्गनाइजेसन्सको नर्मल प्र्याक्टिसहरू अनि सर्ट टर्मको हुने कुराहरू र लेस कम्पिटेटिभ एस्पेक्टमा चाहिँ हामी अपरेसनल प्लानिङको कुरा गर्छौं भने जब अर्गनाइजेसन्स अनगोइङ छ अनि गएर वाइड अर्गनाइजेसनल स्ट्रक्चरमा काम गर्नुपर्ने छ, कम्प्लेक्सिटी छ, डाइनामिकनेस छ, लङ टर्मनेस छ र कम्पिटेटिभनेस छ भने हामी त्यो बेलामा स्ट्राटेजी म्यानेजमेन्टलाई अप्लाइड गर्छौं। अब यो भयो ओभरअलमा एउटा सर्ट डिस्कसन। एउटा स्क्रिन शेयर गर्छु, त्यसपछि बाँकी कुराहरू आउला। यहाँ केही मैले कन्सेप्टहरू चाहिँ लिस्ट गरेको छु। माथिको सबैभन्दा टपको हेरौँ त। स्ट्राटेजिक म्यानेजमेन्ट क्यान बी डिफाइन्ड एज द आर्ट एन्ड साइन्स अफ फर्मुलेटिङ, इम्प्लिमेन्टेटिङ एन्ड इभ्यालुएटिङ क्रस फङ्सनल डिसिजन द्याट इनेबल एन अर्गनाइजेसन टु एचिभ इट्स अब्जेक्टिभ्स है। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको तीनवटा कुराहरूलाई तपाईहरुले दिमागमा राख्ने हो अबदेखि नै, फर्मुलेटिङ, इम्प्लिमेन्टिङ एन्ड इभ्यालुएटिङ है। अर्गनाइजेसनले आफ्नो अर्गनाइजेसनको स्पेसिफिक सिचुएसन स्टडी गरेर अथवा आफ्नो अर्गनाइजेसनको इन्भाइरोमेन्टल एस्पेक्ट्सहरूलाई एनालाइसिस गरेर अर्गनाइजेसनलाई लङ टर्म सक्सेस र अर्गनाइजेसन्सको गोल एचिभमेन्टका लागि गर्ने जुन फर्मुलेटिङ अफ द प्लानिङ, इम्प्लिमेन्टिङ अफ द प्लानिङ र त्यसको इभ्यालुएटिङ हैन, जब हामीले कुनै पनि कुरालाई इम्प्लिमेन्ट गर्छौं त्यसलाई इभ्यालुएटिङ गर्ने र यो तीनैवटा कुराहरूलाई चाहिँ एउटा कम्प्लेक्स मेकानिजम्सको रूपमा डेभलप गर्ने काम चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट हो। अब यो के गर्छ त, कहाँ फोकस हुन्छ त? यसको फोकसिङको एस्पेक्ट के हो त भन्दा इट फोकस अन द इन्टिग्रेटिङ म्यानेजमेन्ट। इन्टिग्रेटिङ म्यानेजमेन्ट भनेको म्यानेजमेन्टका सबै जति पनि एस्पेक्टहरू छन् नि, जस्तै एचआर हुन सक्छ, मार्केटिङ हुन सक्छ हैन, प्रोडक्सन हुन सक्छ, रिसर्च हुन सक्छ, यी सबै म्यानेजमेन्टका इन्टिग्रेटरहरू हुन् र ती युनिटहरूलाई, ती एस्पेक्टहरूलाई जब इन्टिग्रेटिङ गरेर एउटै रूपमा हैन एउटा जालोमा बुन्छौं नि, एउटा नेटवर्क डेभलप गर्छौं नि हो, स्ट्राटेजिक म्यानेजमेन्ट फोकस चाहिँ ओभरअल ग्रोथमा हुन्छ। जस्तै प्रोडक्सनमा स्ट्राटेजिक प्रोडक्सन स्ट्राटेजी हामीले अप्लाई गर्यौं अनि गएर त्यसको चाहिँ मार्केटिङ चाहिँ स्ट्राटेजिक मार्केटिङ भएन भने त्यसले एउटा अर्गनाइजेसन्सलाई ओभरअल आउटपुट दिन सक्दैन, ग्रोथ दिन सक्दैन। त्यसैले स्ट्राटेजिक म्यानेजमेन्टमा हामी म्यानेजमेन्टका जति पनि एस्पेक्टहरू छन् तिनीहरूलाई इन्टिग्रेट गर्छौं र त्यो इन्टिग्रेट गरेर त्यहाँबाट ओभरअल अर्गनाइजेसन सक्सेस एचिभ गर्ने कुरामा चाहिँ यो एसएम को फोकस हुन्छ। र तपाईहरुले एउटा कुरा मैले एसएम भने यो स्ट्राटेजिक म्यानेजमेन्ट हो भन्ने बुझ्नु होला है।
अब त्यसो भए यो अलिकति यसको एकाडेमियामा कसरी यसको युज हुन्छ अथवा हामी म्यानेजमेन्टको स्टुडेन्टहरूले यसलाई कसरी हेर्छौँ स्ट्र्याटेजिक प्लानिङ अनि स्ट्र्याटेजिक म्यानेजमेन्ट यो दुईवटा टर्मिनोलोजीमा पनि अलिकति तपाईँहरू क्लियर हुनुपर्छ प्रायः बिजनेस सेक्टरमा स्ट्र्याटेजिक प्लानिङ भन्ने वर्ड बढी युज हुन्छ तर एकाडेमियामा चाहिँ स्ट्र्याटेजिक म्यानेजमेन्टको बढी युज हुन्छ है तर यिनीहरूलाई हामी सिनोनिमकै बेसमा चाहिँ हेर्न सक्छौँ तर त्यसो भए किन हामी एकाडेमियाहरूले स्ट्र्याटेजिक प्लानिङ नभनेर स्ट्र्याटेजिक म्यानेजमेन्ट भन्छौँ त भन्ने कुराको क्लियरेन्स पनि यहाँनिर छ स्ट्र्याटेजिक म्यानेजमेन्ट भनेको चाहिँ फर्मुलेसन इम्प्लिमेन्टेसन र इभ्यालुएसन्सको इन्टिग्रेटिङ फर्म हो तर स्ट्र्याटेजिक प्लानिङ भनेको चाहिँ स्ट्र्याटेजिक फर्मुलेसन्स मात्रै हो त्यही भएर बिजनेस सेक्टरहरूमा स्ट्र्याटेजिक म्यानेजमेन्टलाई स्ट्र्याटेजिक प्लानिङ भनेर भने पनि हामी चाहिँ के गरौँ त भन्दा स्ट्र्याटेजिक म्यानेजमेन्ट भन्ने नै प्र्याक्टिस गरौँ भन्ने खालको यो रिसर्चरहरूको आर्गुमेन्ट्स हो है सरले यो यत्तिकै यो नयाँ के कुरा किन कि ल्यायो होला भन्ने लाग्यो भने यो विषयमा एउटा डिबेट चाहिँ सर्टेन टाइमसम्म रहिराख्यो है 2010 सम्मको डिकेडमा पनि यो स्ट्र्याटेजिक प्लानिङ र स्ट्र्याटेजिक म्यानेजमेन्टको टर्मिनोलोजी युजको विषयमा एउटा डिबेट रहिराखेको थियो र त्यसपछि चाहिँ त्यसलाई अलिकति ब्रोडर सेन्समा एउटा रिसर्चले चाहिँ के भन्यो भने स्ट्र्याटेजिक म्यानेजमेन्ट र स्ट्र्याटेजिक प्लानिङलाई बिजनेस सेक्टरमा अथवा अरू सेक्टर्सले यसलाई डिस्टिङ्ग्विस्ड नगरे पनि यसलाई भिन्नता नछुट्याए पनि एकाडेमिया अथवा पढ्ने लिटरेट मान्छेहरूले चाहिँ यसलाई छुट्याउनुपर्छ भनेर यसलाई यसरी डिफ्रेन्ट गरेको थियो त्यो कुरा मात्रै तपाईँहरूलाई सर्ट त्यो रिसर्चको एउटा कन्सेप्ट यहाँ दिएको मात्रै हो अनि लास्टको डेफिनेसन एकचोटि हेर्नुहोस् द पर्पोज अफ द स्ट्र्याटेजिक म्यानेजमेन्ट इज एक्सप्लोइट एन्ड क्रिएट न्यू एन्ड डिफ्रेन्ट अपर्च्युनिटिज है क्रिएट न्यू एन्ड डिफ्रेन्ट अपर्च्युनिटी फर टुमरो यो टुमरो भन्ने सेन्सले टुमरो भन्ने वर्डले हामीलाई के बुझाउन खोजेको हो भने लङ टर्म बुझाउन खोजेको हो ठ्याक्कै आजको भोलि भनेको होइन यो चाहिँ एउटा त्यो के बिम्ब प्रतीक जस्तो गरेर युज गरेको एउटा वर्ड हो है यसले टुमरो भनेको भोलि अर्थ लाग्दैन टुमरो भनेर लङ टर्ममा अर्थ लाग्छ हैन लङ रेन्ज प्लानिङ इन कन्ट्रास्ट ट्राइज टु अप्टिमाइज फर टुमरो द ट्रेन्ड्स अफ टुडे आजको ट्रेन्ड भन्दा अथवा आज जे भइराखेको छ त्यो प्र्याक्टिसलाई अप्टिमाइज गरेर हैन अप्टिमाइज इन सेन्स अफ वाट अप्टिमाइज इन सेन्स अफ प्रोडक्सन अप्टिमाइज इन सेन्स अफ क्वालिटी अप्टिमाइज इन सेन्स अफ मार्केटिङ हैन मैले जुन मार्केटिङ पुरै हाम्रो म्यानेजमेन्टको इन्टिग्रेट भनेको थिएँ म्यानेजमेन्टको युनिटहरू भनेको थिएँ दिज अल एस्पेक्टमा कति सबै कुराहरूलाई अप्टिमाइज हुने गरी अथवा एडभान्स्ड हुने गरी हैन अथवा त्यसको ग्रोथ हुने गरी हामी जब फ्युचर एउटा एनालाइसिस गरेर त्यो फ्युचर अचिभमेन्टका लागि अगाडि बढ्छौँ भने द्याट इज एउटा रिसर्चर हो ग्रिनले भन्ने है यो ग्रिनले चाहिँ स्ट्र्याटेजिक म्यानेजमेन्टले के कुरालाई बेनिफिट गर्छ के कुरामा यसले चाहिँ हेल्प गर्न सक्छ भन्ने कुरा राखेको रहेछ मलाई यसको पोइन्टहरू चित्त बुझ्यो अनि तपाईहरुको स्लाइडमा इन्क्लुड गरेको छु एकचोटी हेर्नुस् त Prioritizations and exploitations of opportunity. It provides an objective view of management problems. It represents a framework for improved coordination and control of activities. It minimizes the effect of adverse condition and change. It allows measured decision to better support established objectives. It allows more effective allocations of time and resources to identify opportunities. It allows fewer resources and less time to devoted to correcting erroneous or ad hoc decision. It creates a framework for internal communication among personnel. It helps integrate the behavior of individuals into a total effort. It provides a basis for clarifying individual responsibilities. It encourages forward thinking. It provides cooperative, integrated, and enthusiastic approach to tackling the problems and the opportunity. It encourages the favorable attitude towards change. It gives the degree of the discipline and the formality of the management of a business. यसमध्ये तपाईहरुले नबुझेको कुनै पोइन्ट छ भने एकचोटी सर हेरेर मलाई भन्नुस् त ओके अरुलाई अरुको पनि केही छ कि त्यहाँ तपाईं भन्ने वर्डले चाहिँ कन्फ्युज गरेको होला हैन
हजुर सर हजुर हो ठीक छ यो म डिस्कस गर्छु अरूलाई अरू कुनै पोइन्ट कन्फ्युजन छ भने अरू पनि भन्नुस् त्यसपछि म एकैपटक डिस्कसन गर्छु ठीक छ यो एड अफ डिसिजन भनेको पहिला यसलाई बुझिहालौँ यो एड अफ डिसिजन भनेको डिसिजन बेस्ड अन द कन्टिन्जेन्सी हो है अथवा सिचुएसनल म्यानेजमेन्ट हामीले जुन स्टडी गरेका छौँ नि अहिले म्यानेजमेन्टको ट्रेन्डहरू हेर्दै जाँदाखेरि जुन सिचुएसनल म्यानेजमेन्टको कुरा आउँछ त्यो सिचुएसनल म्यानेजमेन्टमा गरिने डिसिजन चाहिँ एड हक डिसिजन हो अब यसलाई डिफाइन गर्दाखेरि चाहिँ एज पर रिक्वायरमेन्ट भन्न सक्छ रिसेन्ट सिचुएसनमा जे कुरा रिक्वायर हुन्छ त्यही खालको डिसिजन जस्तै डिसिजनका थुप्रै मोडलहरू छन् टेक्निक्सहरू छन् हैन त्यो मोडल टेक्निक्स अनुसार भन्दा पनि सिचुएसनमा बेस्ड भएर गरिने डिसिजन चाहिँ एड हक डिसिजन हो र यो सिचुएसनल भएर डिसिजन गर्दाखेरि जुन खालका रिसोर्सेसहरू अथवा टाइमको कुराहरू अथवा अर्गनाइजेसनको अरू एक्सपेन्सेसको कुराहरू हुन्छ ती एक्सपेन्सेसहरूलाई ती खर्चहरूलाई अथवा लगानीहरूलाई कम गर्नलाई र त्यसबाट सकभर धेरै बेनिफिट दिनको लागि स्ट्र्याटेजिक म्यानेजमेन्टले चाहिँ रोल प्ले गर्छ भन्ने खालको यसको सेन्स हो इट अलाउज द फ्युअर रिसोर्सेस एन्ड लेस टाइम टु डिभोटेड टु करेक्टिङ यो इरेनियस भन्ने वर्ड पनि यसलाई सिम्बोलिक के अरे यो सिनोनिम्सको रूपमा युज गर्दो रहेछ अर एडोइक डिसिजन है ठ्याक्कै पार्टिकुलर सिचुएसनको लागि पार्टिकुलर सिचुएसन बेस्ड भएर डिसिजन गर्दाखेरि एज पर रिक्वायरमेन्ट सिचुएसन्सको रिक्वायरमेन्टको आधारमा डिसिजन गरेर त्यो अनुसार इम्प्लिमेन्ट गर्दै जाने सेन्समा रिसोर्सेसहरूको अप्टिमम युटिलाइज गर्ने र त्यसको कस्टलाई चाहिँ रिड्युस गर्ने काममा स्ट्र्याटेजिक म्यानेजमेन्ट युज हुन्छ भन्ने यसको कन्सेप्ट हो नै सर त्यो त मैले बुझेँ होइन सिचुएसनल बेस भन्नुभयो तर इरेनियसको मिनिङ चाहिँ गलत हो भन्ने आउँदैन र खास इरेनियस प्योर रिसोर्स एन्ड लेस टाइम टु बी डिभोटेड टु करेक्टिङ इरेनियस भनेर छ इरेनियस भनेको त कुनै पनि गलत डिसिजन हो एडक भनेको चाहिँ सिचुएसन बेस्ड डिसिजन भयो यस्तो छ गलत डिसिजनलाई करेक्सन गर्ने अथवा एज पर रिक्वायर एडक डिसिजन भनेको चाहिँ सिचुएसनमा टेकेर ठ्याक्कै जे आवश्यक छ त्यही डिसिजन गर्ने हो एज पर सिचुएसन हैन ठ्याक्कै मिनिङै त्यही हो भने करेक्टिङ एरर्स र एडक अलग अलग हो त्यो हजुर एडक डिसिजन भनेको चाहिँ सिचुएसन बेस्ड हो यो इरेनियस करेक्टिङ इरेनियस भनेको चाहिँ गलत डिसिजनलाई इरर डिसिजनलाई करेक्ट गर्ने र एडक डिसिजन चाहिँ युज गर्नको लागि जति पनि रिसोर्सेसहरूको आवश्यकता हुन्छ त्यसलाई मिनिमाइज गर्ने त्यसलाई युटिलाइज गर्ने भन्ने सेन्समा यसलाई डिस्कसन गरेको नै एडकलाई पनि करेक्ट गर्ने भनेछ कि भनेर कन्फ्युज भयो के ल अनि यो दुईटा करेक्टिङ इरेनियस के अरे इररनेस र एडक डिसिजन चाहिँ एडक डिसिजन एउटा टर्म हो हजुर है अनि यो करेक्टिङ इररनेस चाहिँ अर्को डिसिजन अर्को फ्रेज हो रहेछ ल हुन्छ कुनै अरू पोइन्टमा केही डिस्कसन गर्ने भने गरौँ नभए अगाडि बढौँ फेनोमेनन हो हैन यसलाई किन सिस्टमेटिक फेनोमेनन भन्ने सिस्टममा के हुन्छ भन्ने कुरा तपाईहरुले सम्झिनु पर्यो स्ट्र्याटेजिक इन्भल्भ्स अ सिरिज अफ द एक्सन प्लान हैन यहाँ एउटा सर्टेन इनपुट हुन्छ सर्टेन प्रोसेस हुन्छ अनि सर्टेन आउटपुट हुन्छ है र यसमा जस्तो हामीले फर्मुलेसन इम्प्लिमेन्टेसन इभ्यालुएसन भन्यो भने इट इज अन द प्रपर प्रोसेस प्रपर हायरार्की हैन सो इट इज अ सिस्टमेटिक फेनोमेनन यो मल्टिडिसिप्लिनरी हुन्छ किन मल्टिडिसिप्लिनरी भनिन्छ भने यसले म्यानेजमेन्टका फरक फरक इन्टिग्रेट्सहरूलाई अथवा फरक फरक युनिट्सहरूलाई कम्बाइन गरेको हुन्छ र ओभरअलमा स्ट्र्याटेजी हेरिन्छ हैन जस्तै मेरो एचआर स्ट्र्याटेजी छ मेरो फाइनान्स स्ट्र्याटेजिक छ भनेर कुनै बिजनेसको कुनै म्यानेजमेन्टको एउटा युनिट मात्रै स्ट्र्याटेजिक भएर पुग्दैन त्यसको ओभरअल स्ट्र्याटेजी चाहिँ कम्बाइन फर्ममा स्ट्र्याटेजिक हुनुपर्छ त्यही भएर स्ट्र्याटेजी म्यानेजमेन्ट चाहिँ एउटा मल्टिडिसिप्लिनरी एस्पेक्टको हुन्छ अर्को चाहिँ छ मल्टिडाइमेन्सनल यो मल्टिडाइमेन्सनल किन छ त भन्दा स्ट्र्याटेजीले यो अगाडि जस्तो यो मल्टिडिसिप्लिनरी र मल्टिडाइमेन्सनलमा थोरै मात्रै डिफरेन्स मेरो अन्डरस्ट्यान्डिङको थोरै मात्रै डिफरेन्स के हो भने डिसिप्लिनरीले फरक फरक विधाहरूलाई समेट्ने भएर यसलाई मल्टिडिसिप्लिनरी भन्यौं डाइमेन्सनल भनेको चाहिँ यसको जुन परफर्मेन्स एस्पेक्टहरू हुन्छ त्यो परफर्मेन्स एस्पेक्टहरू पनि यसको डिफरेन्ट हुन्छ भनेको एकातिर यसको फर्मुलेसन्सको पार्टमा हुने गोल मिसन भिजनको सेटको कुरा अर्कोतिर इन्भाइरोमेन्टल स्क्यानिङको कुरा इन्टरनल त्यो स्क्यानिङ भित्र पनि इन्टरनल र एक्सटर्नल स्क्यानिङको कुराहरू अनि त्यसपछि गएर त्यसको इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यसको परफर्मेन्स सिचुएसन हैन अनि त्यो बेलामा हुने कस्ट मिनिमाइजेसन अथवा कस्ट रिडक्सनको कुराहरू र त्यसबाट आउने परफर्मेन्सलाई
क्यास गर्ने कुराहरू अनि ओभरअलमा त्यसको इभ्यालुएसनको एस्पेक्टमा जुन हामीले कम्बाइन गरेर ती दुवै कुराहरूलाई फरक फरक तरिकाले सेपरेट गरेर त्यसको कन्क्लुजन गर्ने ड्र गर्ने हुँदाखेरि पनि यसलाई हामी मल्टिडाइमेन्सनल भन्छौँ। अनि स्ट्रक्चरल हिसाबले यो हायरार्कियल हुन्छ, यो त भइ नै हाल्यो। टप लेभल, बटम लेभल, के अरे मिड लेभल र बटम लेभल हुन्छ। तर यसलाई स्ट्राटेजिक वेमा डिफाइन गर्दाखेरि चाहिँ टप लेभललाई हामी कर्पोरेट स्ट्राटेजी भन्छौँ, जुन मिड लेभल हुन्छ त्यसलाई स्ट्राटेजिक बिजनेस युनिट अथवा एसबियु भनेर डिफाइन गर्छौँ, र यसले चाहिँ टप लेभलले जुन सो गरेका कुराहरूलाई इम्प्लिमेन्टेसन्सको फेजमा लैजाने काम गर्छ, अझ इम्प्लिमेन्टेसनका लागि प्लानिङहरू दिने काम गर्छ, जुन सर्ट टर्म प्लानिङ बजेटको कुराहरू गर्यो यो एसबियु स्ट्राटेजिक बिजनेस युनिटले गर्छ। र बटम लेभल जुन सबैभन्दा लार्ज स्कोप कभर गरेर बसेको हुन्छ त्यो चाहिँ फङ्सनल म्यानेज स्ट्राटेजी हुन्छ अथवा अपरेसनल स्ट्राटेजी पनि यसलाई भन्ने गर्छ है। फङ्सनल स्ट्राटेजीहरूमा चाहिँ ठ्याक्कै प्रोडक्सन, मार्केटिङ, फाइनान्ससँग रिलेटेड कामहरू चाहिँ यसलाई हामी बटम लेभलमा राख्छौँ। त्यसपछि त्यसलाई प्लान गर्ने, त्यसको एक्जिक्युट गर्ने अनि त्यसलाई मोनिटर गर्ने त्यो चाहिँ स्ट्राटेजिक बिजनेस युनिटले गर्छ भने टप लेभलले चाहिँ जुन हामीले सुरुमा भनेको फर्मुलेसनमा भएको फर्स्ट पोइन्टहरू अनि इन्फर्मेसन्सहरू गेन गर्ने अथवा त्यहाँको स्क्यान, इन्भाइरोमेन्टल स्क्यानहरू गर्ने, गोल मिसन भिजनहरू डेभलप गर्ने, यिनी कुराहरू चाहिँ टप लेभलले गर्छ। सो इट इज द हायरार्कियल। अर्को छ इट इज द डाइनामिक। डाइनामिक केलाई डाइनामिक भनेर डिफाइन गर्ने त है? डाइनामिक हामी एउटा अनसर्टेन कन्डिसनमा पनि अनगोइङ हुने कुराहरू हुन्छन् नि। यो दुईटा वर्डहरू मैले पटक पटक भनिरहेको हुन्छु तपाईँहरूलाई, पहिला पनि सायद भने होला। When any movement or any performance is ongoing in uncertain situation, this one is the dynamic. है, सिचुएसन्स पनि अनसर्टेन र त्यो अनसर्टेन सिचुएसन्समा पनि अनगोइङ हुनको लागि अथवा चेन्जेबल हुनको लागि डाइनामिकनेस जरुरी हुन्छ। र स्ट्राटेजीको कन्सेप्ट नै त्यही हो, अनसर्टेन र अनसर्टेन सिचुएसन्समा पनि चेन्ज एडप्टिङ, चेन्जलाई एक्सेप्ट गर्ने कुरा चाहिँ यो डाइनामिकनेससँग जोडिन्छ। द्याट्स वाइ इट इज डाइनामिक इन नेचर। अर्को कुरा, स्ट्राटेजी रिक्वायर्स द सर्चिङ फर द न्यू सोर्स अफ एडभान्टेजेस हैन। अर्गनाइजेसनले सस्टेनेबल लङ टर्म एडभान्टेजेसहरू अथवा कम्पिटेटिभ एडभान्टेजेसहरू प्राप्त गर्नको लागि जति पनि आवश्यक रिसोर्सेसहरू हुन्छन् ती रिसोर्सेसहरू चाहिँ पुराना रिसोर्सेसहरूलाई मोडिफाइड गर्ने अनि नयाँ रिसोर्सहरू एडप्ट गर्ने, अर्गनाइजेसनमा नयाँ खालका अपर्च्युनिटीहरू क्रिएट गर्नको लागि काम गर्ने, जसले गर्दाखेरि अर्गनाइजेसन्सको कस्ट, अर्गनाइजेसन्सको पर्फर्मेन्स सबै कुराहरूमा चाहिँ इम्प्रुभ हुन सकोस्। यसरी नयाँ सोर्सहरूको सर्चिङ गरिराखेको हुन्छ। अर्को चाहिँ स्ट्राटेजी इज द अलमोस्ट अलवेज द रिजल्ट अफ सम टाइप अफ द कलेक्टिभ डिसिजन मेकिङ प्रोसेस। यो डिसिजन मेकिङ प्रोसेस सँग हामीले स्ट्राटेजीलाई स्ट्राटेजिक डिसिजन प्लस स्ट्राटेजी गरी स्ट्राटेजिक डिसिजन मेकिङ प्रोसेसलाई पनि कलेक्टिभली स्टडी गर्छौँ र यसले डिसिजनहरूलाई पनि स्ट्राटेजिक बनाउनको लागि हेल्प गर्छ। द पर्पज अफ द स्ट्राटेजी इज टु क्रिएट द कम्पिटेन्सिज। सिनर्जी भनेको तपाईँलाई थाहा छ, जब हामीले सेपरेटली प्र्याक्टिस गर्दाखेरि प्राप्त गर्ने बेनिफिट, कम्बाइन्ड प्र्याक्टिस गर्दाखेरि प्राप्त गर्ने बेनिफिट, त्यो दुईटाको कम्पेरिजनमा चाहिँ कम्बाइन्ड बेनिफिट चाहिँ सेपरेटली युज गर्दाखेरि अथवा सेपरेटली प्र्याक्टिस गर्दाखेरि आउने बेनिफिट भन्दा धेरै हुन्छ। अथवा 2 + 2 = 5 भनेर हामीले एउटा त्यो कन्सेप्टलाई बुझ्ने एउटा टेक्निक्सको रूपमा युज गर्छौँ। भनेको एकजनाले छुट्टा छुट्टै काम गरे भने 2 युनिट, अर्कोले 2 युनिट काम गर्छ भने तिनीहरू दुईटैलाई सँगै बसेर काम गर्न दियो भने चाहिँ तिनीहरूले प्रोडक्सन गर्ने रेट चाहिँ 5 युनिट हुन सक्छ हैन। सेपरेट गर्दाखेरि 2 + 2 4 युनिट मात्रै काम हुन्छ। तर तिनीहरूलाई सिनर्जी इफेक्टबाट काम गर्न लगायो भने चाहिँ 2 + 2 = 5 हुन्छ भनेर यो सिनर्जीलाई अन्डरस्ट्यान्ड गर्ने एउटा त्यो फेनोमेनन बनाइएको छ। यो चाहिँ अब एकदमै वाइडली एक्सेप्टेड फेनोमेनन जस्तो भइसक्यो हैन। त्यो सिनर्जी इफेक्ट पनि स्ट्राटेजीले हेल्प गर्न, के अरे एचिभ गर्नको लागि हेल्प गर्छ भन्ने कुरा चाहिँ यसको क्यारेक्टरमा आउँछ। अफ द एसएम मेरो स्लाइड त सेयर भइरहेछ नि हैन? ल अब त्यसपछि इम्पोर्टेन्स अफ द एसएममा चाहिँ डेभलपिङ स्ट्रक्चर एन्ड सिस्टम। स्ट्रक्चर भनेको मैले अगाडि पनि भने अर्गनाइजेसनल स्ट्रक्चरलाई अहिले इन्डिकेट गर्न खोजेको हो। अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ सबैभन्दा माथि के अरे म्यानेजर अथवा डाइरेक्टर, त्यसपछि त्यसको अन्डरमा चाहिँ डिपार्टमेन्ट हेडहरू,
डिपार्टमेन्ट हेडको अन्डरमा चाहिँ त्यहाँका फङ्सनल युनिटका कर्मचारीहरू यसरी जुन एउटा स्ट्रक्चर डेभलप गरिन्छ त्यो अर्गनाइजेसनल स्ट्रक्चर हो र स्ट्राटेजिक म्यानेजमेन्टले अर्गनाइजेसनलाई सबैभन्दा बढी सजिलो हुने गरी आवश्यक पर्ने स्ट्राटेजिक स्ट्रक्चर बनाउनको लागि हेल्प गर्छ र त्यही स्ट्रक्चरको आधारमा अर्गनाइजेसनल सिस्टम अगाडि बढ्छ। रिसोर्सेसहरूलाई एलोकेट गर्ने, जस्तै एलोकेटिङ रिसोर्सेसमा चाहिँ हामीले प्रत्येक रिसोर्सेसहरूको एलोकेसन्स त्यत्तिकै च्यालेन्जिङ हुन्छ, तर त्यसमध्ये पनि सबैभन्दा बढी च्यालेन्जिङ हुने भनेको एचआर रिसोर्स एलोकेटिङ हो हैन। ह्युमन रिसोर्सहरूलाई चाहिँ उनीहरूको स्किलको आधारमा, उनीहरूको पर्फर्मेन्सको आधारमा, उनीहरूको नेसेसिटीको आधारमा एलोकेट गर्ने र तिनीहरूबाट अप्टिमम युटिलाइज गर्ने कुरामा पनि एसएमले हामीलाई हेल्प गर्छ। ओभरसिइङ द चेन्ज म्यानेजमेन्ट, जुन अर्गनाइजेसन इन्भाइरोमेन्ट र सिचुएसन चेन्जिङ हुन्छ, अनगोइङ हुन्छ, त्यो अनगोइङनेसको आधारमा अर्गनाइजेसनले पनि आफूलाई चेन्ज एडप्ट गर्नुपर्ने हुन्छ, चेन्जलाई स्वीकार गर्नुपर्ने हुन्छ र त्यो चेन्ज स्वीकार गर्ने, त्यो चेन्जलाई चाहिँ युजुअल बनाउँदै अगाडि बढ्ने काम पनि हामीलाई स्ट्राटेजीले दिन्छ। इन्टिग्रेटिङ रिस्क म्यानेजमेन्ट स्ट्राटेजी, र यो इन्टिग्रेटिङ नभएर स्पेलिङ त्यहाँ रङ भएछ, ख्याल गर्नु होला, अथवा इन्टिग्रेटिङ नै हो त्यो। इन्टिग्रेटिङ रिस्क म्यानेजमेन्ट स्ट्राटेजी, म्यानेजमेन्टको स्ट्राटेजीहरू जस्तै अब रिस्क म्यानेजमेन्ट, त्यस्तै गरेर डिजास्टर म्यानेजमेन्ट हैन, त्यस्तै गरेर अपरेसनल म्यानेजमेन्टभित्र आउने जति पनि कन्फ्लिक्ट म्यानेजमेन्ट, दिज अल थिङ्स है ओभरअल म्यानेजमेन्टका जति पनि युनिटहरू छन् ती युनिटहरूलाई इन्टिग्रेट गर्ने हामीले अगाडिदेखि भनिरहेका छौँ। ती कुरालाई इन्टिग्रेट गर्नको लागि हेल्प गर्छ र रिस्कलाई मिनिमाइज गर्न, रिस्कलाई म्यानेज गर्न, रिस्कसँग रिटर्नको एलोकेसन्सलाई एउटा सर्टेन मिड पोइन्टबाट अगाडि बढ्ने कन्डिसन क्रिएट गर्नको लागि पनि स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्न सक्छ। डेभलपिङ डिसिजन मेकिङ प्रोसेस है, डिसिजन मेकिङ पनि स्ट्राटेजिक हुन्छ र त्यो डिसिजन मेकिङ प्रोसेसलाई स्ट्राटेजिक वेबाट अगाडि बढाउनको लागि हेल्प गर्छ। डेभलपिङ प्रोजेक्ट म्यानेजमेन्ट क्यापाबिलिटिज, बुझ्नुहुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट गर्ने त्यो आफ्नो सक्षमता बढाउँछ। स्ट्रेन्थनिङ कम्पिटेटिभ क्यापाबिलिटिज, कम्पिटेटिभनेस बढाउनको लागि हेल्प गर्छ। कम्युनिकेटिङ स्ट्राटेजिज, र अर्गनाइजेसनको बेनिफिट चार्ट हेर्ने हो भने यो कम्युनिकेटिङले इम्प्लोइजहरूको पर्फर्मेन्ससँग रोल राख्छ, अथवा कम्युनिकेटिङ यदि बेटर कम्युनिकेसन भयो भने त्यो कम्युनिकेसन चाहिँ पर्फर्मेन्ससँग डाइरेक्ट कनेक्ट हुन्छ भन्ने एउटा मोडल छ स्ट्राटेजिक मोडल मध्ये। त्यो मोडल हामी पछिको क्लासहरूमा डिस्कसन गर्छौँ र कम्युनिकेटिङ स्ट्राटेजी मेन्टेन गर्नलाई अथवा यसलाई इम्प्रुभ गर्नलाई पनि स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्छ। अर्को कुरा म्यानेजिङ ह्युमन रिसोर्स बाई एलाइनिङ द इन्डिभिजुअल रोल विथ द पर्फर्मेन्स अब्जेक्टिभ्स हैन। अब्जेक्टिभ्सको आधारमा अथवा आफूले प्राप्त गर्ने गोलको आधारमा कसलाई के रोल प्रोभाइड गर्दाखेरि अथवा कुन रोल कुन इन्डिभिजुअल्सलाई एसाइन गर्दाखेरि चाहिँ अर्गनाइजेसनको पर्फर्मेन्स इन्हान्स हुन्छ भन्ने कुरामा स्ट्राटेजिक म्यानेजमेन्टले सपोर्ट गर्छ। भनेको यो राइट मेन राइट पर्सन, राइट जब, राइट रेस्पोन्सिबिलिटिज भनेर हामी त्यो राइट टर्म्सहरू युज गर्छौँ, त्यसको लागि पनि एसएम आवश्यक हुन्छ। अर्को चाहिँ रिवार्डिङ पर्फर्मेन्सलाई यो रिवार्डिङ, त्यसपछि यो पनिसमेन्टको कुराहरू हामी अर्गनाइजेसनल बिहेभियरको पार्टमा डिस्कसन गर्छौँ। इम्प्लोइजलाई पनिस्ड गरेर अथवा इम्प्लोइजहरूलाई चाहिँ थ्रिएट गरेर अर्गनाइजेसनले बेनिफिट एचिभ गर्न सक्दैन अल्टिमेटली भन्ने यो स्ट्राटेजिक कन्सेप्ट हो। त्यसैले यहाँ रिवार्डिङ भन्ने वर्ड मात्र युज हुनुको कारण यो हो। र इम्प्लोइजहरूको पर्फर्मेन्सको आधारमा उनीहरूलाई रिवार्ड गर्ने हैन, इन्डिभिजुअल रिवार्डिङ हुनसक्छ, प्रोजेक्ट रिवार्ड हुनसक्छ हैन, अर्गनाइजेसन आफै सेल्फ रिवार्ड हुनसक्छ। यसरी रिवार्डिङ कल्चर डेभलप गर्ने कुरा पनि स्ट्राटेजिक म्यानेजमेन्टसँग जोडिएको हुन्छ। स्ट्राटेजिक म्यानेजमेन्टको पोइन्ट्सहरूलाई यो वेमा पनि तपाईँले डिफाइन गर्न सक्नुहुन्छ र मैले कतिपय बुकहरूले फरक तरिकाले पनि राखेको भएर, जस्तै आइडेन्टिफाई अपर्च्युनिटी, प्रिपेयर द फ्युचर, प्रिपेयर फर द फ्युचर, बी एक्सन ओरिएन्टेड, स्ट्रेन्थेन द अर्गनाइजेसनल स्ट्रक्चर, सस्टेन कम्पिटेटिभ एडभान्टेज, यसरी पनि लेखेको हुँदाखेरि तपाईँहरूले यो माथिको कुराहरू कहाँबाट आयो, कता छ भन्ने होला भनेर यो खालको इम्पोर्टेन्सहरू पनि तपाईँहरूले इन्क्लुड गर्न सक्नुहुन्छ। आखिर माथि भनेका कुराहरू र तल यो 5वटा पोइन्टमा दिएका कुराहरू लगभग सिमिलर खालको छ र योभन्दा फरक कुराहरू तपाईँले इम्पोर्टेन्स अफ द एसएममा इन्क्लुड गर्न सक्नुहुन्छ है। यही माथि भएका कुराहरूलाई ब्रेकडाउन गरेर पनि लेख्न सक्नुहुन्छ। यसरी स्ट्राटेजिक म्यानेजमेन्टको इम्पोर्टेन्सको कुरा चाहिँ यहाँसम्म आउँछ। अब तपाईँहरूले मलाई एउटा कुरा एकदम क्लियरली र फ्रेङ्कली के भनिदिनुहोस् भने, अब कन्सेप्ट अब सबै स्ट्राटेजी म्यानेजमेन्टको कन्सेप्ट एउटा क्लासमा सबै क्लियर हुन्छ यो जरुरी छैन, हुँदैन। तर हामीले जनरली कभर गर्न खोजेको आजको कुरा चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट कन्सेप्ट, क्यारेक्टर अफ द स्ट्राटेजिक म्यानेजमेन्ट
र इम्पोर्टेन्स अफ द स्ट्र्याटेजिक म्यानेजमेन्ट अथवा नेसेसिटी अफ द स्ट्र्याटेजिक म्यानेजमेन्ट हो। यति कुरा तपाईले गेन गर्नुभयो कि भएन, यो कुरा चाहिँ सबैभन्दा पहिला डिस्कसन गरौँ।